मेरो लागि त टिकटक एकदमै गुड लक हो कि टिकटक. म एक दिन बाख्रा गोठालो चढाउँदै थिएँ होइन, अनि बाख्रा चढाउँदै थिएँ, उहाँले मलाई एउटा फेक आइडीबाट डार्लिङ भनिहाल्नु भएको थियो अरे होइन. अनि डार्लिङ भन्ने कमेन्ट आएको थियो. म फेरि अब त्यतिखेर भर्खर भर्खर टिकटक चलाउन सुरु गरेको, अनि भर्खर भर्खर टिकटक चलाउन सुरु गरेको अब डार्लिङ भनिदिइहाल्नु भयो. अनि मलाई त अब रिस उठ्यो होइन, के को डार्लिङ हो जो पाएँ त्यसलाई डार्लिङ भन्नु, म तपाईँको डार्लिङ हो भनेर म रिसाउन थालेँ. त्यस्तो चाहिँ त्यो फेक आइडीले नाक मुख केही देखाएन मलाई. त्यो फेक आइडी एक दिन डार्लिङ भन्यो, त्यसपछि त त्यो डार्लिङ भन्ने टिकटक आइडी मैले देखिनँ, भोलिपल्ट पनि देखिनँ, पर्सि पनि देखिनँ होइन. अब उहाँलाई आफ्नै आफ्नै डार्लिङ बनाउनु रहेछ अब के थाहा मलाई. अनि डार्लिङ भन्नुभयो होइन, अनि त्यसरी त्यो सिद्धियो, अनि अब त्यो हरायो. अनि हराइसकेपछि चाहिँ मलाई के लाग्यो भने अब त्यो सम्झेर बस्ने कुरा नै हुँदैन, तर म बाख्रा गोठालो चढाउँदै थिएँ, अब डार्लिङ भनिहाल्नु भयो. मलाई त्यो कुराको त्यो कसले डार्लिङ भन्यो के गर्यो भन्ने चाहिँ भएन, तर रिस चाहिँ उठिरहेको थियो. जो पाएँ त्यही आफ्नो घरमा दिदी बहिनी नभए जस्तो डार्लिङ भन्दै आउने यहाँ भनेर भन्ने चाहिँ मैले गाली चाहिँ गरेँ हो त्यतिखेर होइन. उहाँलाई मैले त्यतिखेर गाली गरेँ, अनि त्यसो चाहिँ त्यसको अलि दिन समयपछि उहाँ त्यो आइडीबाट मैले त्यो आइडी देखिनँ क्या. अनि नदेखेपछि ठिकै छ होइन, त्यस पछाडि त फेरि अर्को आइडी उहाँको आफ्नै रियल आइडी आयो. अनि आफ्नै रियल आइडी आइसकेपछि चाहिँ आफ्नै रियल आइडीबाट चाहिँ उहाँको फोटो सोटो केही थिएन, फोटो पनि थिएन, फलोअर्स मात्रै रहेछ, अनि फोटो सोटो केही थिएन. अब मैले मान्छे कताबाट हेर्नु, अनुहार कताबाट हेर्नु है. अनि एक दिन अभियान चलाउने एउटा बिरामीको लागि चाहिँ अभियान चलाएको हामीले, अनि अभियान चलायौँ. अभियान चलाइसकेपछि म पनि हेल्प गर्छु भन्नुभयो क्या खासमा.